हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु र आज फेरि एउटा रब अर्निङ एकदमै लङ टर्मको लागि र एकदमै राम्रो साइट लिएर आएको छु र यो साइटको बारेमा भन्न भन्दा अगाडि यदि तपाईले चाहिँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ पहिला पुरा हेर्नु होला, नत्र भोलि गएर मलाई फेरि यस्तो भयो उस्तो भयो भनेर मलाई सिधै कुनै पनि कुराहरु शेयर नगर्नु होला। सो मैले यो भिडियोमा तपाईलाई यसको बारेमा जान्न पनि सबै कुराहरु ए टु जेड भन्ने छु, अनि मात्र तपाईले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अनि कि तपाईले बुझ्नु भयो होला, फ्रीमा यो साइटबाट अर्निङ गर्न सकिदैन। सो इन्भेस्टमेन्ट छ तर रबलमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ। मैले धेरै नै विथड्र लिएको छु, म पुरै प्रुफ एकदम फुल प्रुफ तपाईलाई देखाउने छु। सो तपाईले लाइभ विथड्र पनि यो भिडियोमा हेर्न पाउनुहुन्छ। सो भिडियोलाई लास्टसम्म हेर्नु होला। त्यो भन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गर्नु, लाइक गरिदिनु भिडियोलाई, र कस्तो लाग्छ भिडियो तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो अर्को च्यानलमा हामीले गेमिङ स्ट्रिमिङ गर्दै छौं, अमित पन्त, तपाईले हाम्रो होम पेजमा गएर चेक आउट गर्न सक्नुहुन्छ। सो यो वेबसाइटको नाम छ वेबकोइन प्रो र यो वेबकोइन प्रो को मैले लिंक तपाईलाई डिस्क्रिप्सनमा दिएको छु। सिम्पल तपाई त्यहाँ जानु, त्यहाँ गएर तपाईले जोइन गर्न सक्नुहुन्छ अथवा यो साइटमा आउन सक्नुहुन्छ। र मैले धेरै अगाडि यसको बारेमा भिडियो बनाएको थिएँ, तपाईलाई पेमेन्ट प्रुफ पनि दिएको थिएँ। फेरि भिडियो बनाउँदैछु किनकि यसमा केही अलिकति अपडेटहरु आएको छ। एग्रीमेन्ट तपाईले यसको बारेमा पढ्नुपर्छ, नत्र तपाई डुब्नुहुन्छ फेरि इन्भेस्टमेन्ट गरेर पनि। सो तपाईले यो पेजमा आउनु, सिम्पल आएर फेसबुकलाई चुज गर्नु र फेसबुकलाई चुज गरेर तपाईले लगइन गर्न सक्नुहुन्छ आइडीमा। एकदमै सजिलो छ। सो फेसबुकलाई चुज गरेपछि तपाईलाई चाहिँ सुरुचोटी हो भने आइडी पासवर्ड माग्न सक्छ फेसबुकको, एकदमै सेक्युर छ। फेसबुक लगइन सिस्टमबाट हुन्छ, डाइरेक्ट तपाईको फेसबुक आइडी पासवर्ड माग्ने होइन, तपाईले फेसबुकलाई लगइन गर्नुपर्छ। र यदि तपाईको ब्राउजरमा अलरेडी लगइन छ भने चाहिँ अटोमेटिक हुन्छ है। र म तपाईलाई यसमा चाहिँ सुरुमा भिडियोमा जान अगाडि म तपाईलाई यसमा चाहिँ विथड्र प्रुफ देखाउँछु। सो यहाँनिर अर्निङ भइरहेछ मेरो, म यसलाई कलेक्ट गर्छु, एक्सचेन्ज फर रब गर्छु र तपाईको एक्सचेन्ज फर रबमा मैले क्लिक गर्छु। मेरो चाहिँ रबल 17 रबल छ। म यसलाई अहिले भर्खरै म पहिला सुरु मेरो म पेयर एकाउन्ट चाहिँ लगइन गर्छु र मेरो पेयर एकाउन्ट लगइन गरेर तपाईलाई मैले मेरो पेयरमा भएको म रबल देखाउँछु। सो मेरो पेयरमा यति बेला 80.9 देख्न सक्नुहुन्छ, 95 रबल छ। र मेरो हिस्ट्रीमा मैले तपाईलाई यहाँनिर रिफ्रेश गरेर देखाउँछु। मेरो लास्ट ट्रान्जेक्सन 0.01 रब देखाएको छ यहाँ एडेडमा। सो म यसलाई नै रिफ्रेश गर्छु एकैचोटी। अहिले आएर म फेरि एकचोटी रिफ्रेश गर्छु, दुईचोटी रिफ्रेश गर्छु, तपाईलाई देखाउँछु र यहाँनिर देख्न सक्नुहुन्छ। अब म यसलाई विथड्र लिन्छु, अर्डर पेमेन्टमा जान्छु म र अर्डर पेमेन्ट गएपछि यहाँ पेयरलाई मैले चुज गर्छु। पेयर चुज गरेर मैले यहाँनिर माथि चाहिँ मेरो यहाँनिर एउटा आइडीलाई कपी गर्छु। तपाईले सिम्पल यसमा चाहिँ त्यही जुन आइडी तपाईको लगइन गर्दाखेरि युज गर्नुहुन्छ त्यसलाई चुज गर्नु। यहाँनिर मेरो पेयर आइडी तपाईले D2 हेर्न सक्नुहुन्छ। म फेरि एकचोटी तपाईले रिफ्रेश गर्छु किनकि तपाईलाई एकदम ट्रस्ट हुनुपर्छ। यहाँनिर एड भएको देखाएको छैन। सो हेर्न सक्नुहुन्छ, अमाउन्ट हेर्नु यहाँनिर यो विथड्र मैले 17.91 मैले फुल्ला विथड्र गर्दै छु। सो अर्डर पेमेन्टमा मैले क्लिक गर्छु र मेरो यहाँनिर पेमेन्ट पे आउट भइसकेको छ। मैले 17 पॉइन्ट कति गरे तपाईले हेर्नुहुन्छ 17.91 र यसको पे आउट चार्जेस काट्छ अवश्य पनि। यहाँनिर कमिसन पेयरको कमिसन हेर्न सक्नुहुन्छ 0.95% काटेर मेरो मैले रिफ्रेश गरे भने मेरो पेमेन्ट आएको हुन्छ स्योरली। देख्नुहुन्छ 17.99 मैले 17.91 गरेको मेरो 17.74 आएको छ। केमा केबाट आएको छ यहाँनिर चाहिँ देखाउँदैन तपाईले, त्यो डाइरेक्ट केबाट आएको छ। तर अहिले भर्खरै पेमेन्ट टाइमिङ तपाईले हेर्न सक्नुहुन्छ। मैले एकदम टाइमिङ त तपाईले ब्लर होला तलपट्टिको, सो त्योमा नदेख्नु होला, तर पे आउट एकदमै सक्सेसफुल छ किनकि यो नगुलेटेड देख्नुहुन्छ 24 मिनेट तपाईले कटाएर हेर्नु ठ्याक्कै मिल्छ। 24.79 छ मेरो विथड्र र यसको मैले यहाँनिर तपाईलाई पेजमै लगाएर देखाएँ 24.5 मलाई यहाँ आएको छ। यो मेरो यसको पेमेन्ट हो। सो यो चाहिँ एकदम इजिली मैले योबाट चाहिँ विथड्र लिइसकेको छु, धेरै विथड्र लिएको छु। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, चेक आउट गर्नु कतिवटा विथड्र छ मेरो। सो यो विथड्रहरु सबै चेक गर्न सक्नुहुन्छ। यति मात्र हैन, मैले धेरै विथड्र ल्याएको छु। म तपाईलाई पहिला सुरु मेरो होम पेजमा जान्छु र मेरो होम पेजमा गएपछि म तपाईलाई देखाउँछु। मैले योबाट पे आउट लिएको छु टोटल 5700। म यसलाई रबलाई चाहिँ USD मा मैले गुगल सर्च गर्छु र यहाँनिर गएर रब टु USD नगर NRS गरौँ न हैन, NRS गर्छु मैले। मेरो यसको रुपीज कति हुन्छ म जस्ट अ मोमेन्ट तपाईले वेट गर्नु एकछिन। यहाँनिर रब टु USD मैले गरे र सर्च हुँदैछ। मेरो अलिकति इन्टरनेट स्लो भएको हुन सक्छ, मैले यहाँनिर USD गरे भने चाँडै हुन्थ्यो होला। सो म यहाँनिर रब टु USD गरे मैले, अलिकति फास्ट हुन्छ कि भन्ने विचारले, तर मेरो इन्टरनेट अलिकति स्लो भयो यहाँनिर हैन। सो एकैछिन वेट गर्न पर्यो। ल देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। सो रब मेरो रब कति छ देख्न सक्नुहुन्छ। मैले यहाँबाट जस्ता तस्तै गरेको कपी गर्छु, मैले यहाँनिर ल्याएर पेस्ट गरिदिन्छु र यसको नेपाली मूल्य अहिलेको हिसाबमा 9000 रुपैयाँ छ र मैले योबाट अर्निङ गरेको छु। तर फ्रीमा होइन, एकदमै बुझ्नु होला, फ्रीमा होइन है, एकदम फ्रीमा अहिले अर्निङ गरेको होइन। सो यसमा चाहिँ मैले रिफरबाट धेरै अर्निङ गरेको छु र मैले रिफरको साथसाथै म आफूले पनि अर्निङ गरेको छु इन्भेस्टमेन्टबाट। र तपाईलाई आउँदा आउँदै यसमा चाहिँ केही फ्री बोनस दिन्छ, तर तपाईले त्योलाई विथड्र गर्न मिल्दैन अनि कि तपाईले विथड्र इन्भेस्ट नगरेसम्म। र मेरो चाहिँ अहिले यहाँ स्पिड तपाईले स्पिड बढाउने हो किनेर, मेरो धेरै स्पिड छैन किनकि मेरो रिफर छ मेन, मैले रिफरमा फोकस गरेको छु र इन्भेस्टमेन्टबाट पनि हुन्छ।
र म तपाईलाई देखाउँछु यसमा इन्भेस्टमेन्टको के छ। मैले त्यो टोटल देख्न सक्नुहुन्छ रिफरबाट जम्मा अर्निङ गरेको 4782 हो र त्यसको साथसाथै मैले चाहिँ यहाँनिर विथड्र लिएको छु 5700 मतलब 1000 भन्दा बढी रकम चाहिँ म आफैले अर्निङ गरेको छु र मैले तपाईलाई पेमेन्ट प्रुफ पनि देखाएको छु र तपाईलाई मैले विथड्र त देखाएँ। अब तपाईलाई म यसको के अलिकति पोलिसीको बारेमा भन्छु। पहिला सुरु रिफर प्रोग्रामको बारेमा भन्छु र तपाईले रिफर प्रोग्राममा आउनु भयो भने मसित देख्न सक्नुहुन्छ धेरै जना जोइन गर्नु भएको छ र यहाँनिर 1000 भन्दा माथि जोइन हुनुहुन्छ। मेरो आफ्नै डाइरेक्ट रिफरल त्यहाँबाट सेकेन्ड लेभल, थर्ड लेभल, फोर्थ लेभल, फिफ्थ लेभलसम्म तपाईले रिफरबाट अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ हैन कति कति अर्निङ तपाईलाई हुन्छ भन्ने कुरो हैन। र तपाईको यो रिफरले गरेको इन्भेस्टमेन्ट चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ यसमा विथड्र लिनको लागि। सो इन्भेस्टमेन्ट मात्र गरेर हुँदैन यो साइडमा। तपाई यो साइडको बारेमा केही बुझ्नुपर्छ तपाईले। त्यसको लागि चाहिँ म तपाईलाई यहाँनिर तल जानु हैन टर्म्स अफ सर्भिस एन्ड प्राइभेसी पोलिसी भन्ने पेज छ, एकदमै ध्यान दिएर यो हेर्नुपर्छ तपाईले। र यहाँ आएर तपाईलाई एउटा वेब पोइन्ट भन्ने कुरा छ, वेब पोइन्टको बारेमा तपाईले बुझ्नु भएन भने तपाईँ डुब्नुहुन्छ। यसमा चाहिँ बुझ्नु तपाईले इन्भेस्टमेन्ट मात्र गरेर हुँदैन। सो तपाईले चाहिँ यहाँनिर इन्भेस्टमेन्ट गर्नुहुन्छ जति त्यसको चाहिँ जम्मा 70 तपाईले 100 इन्भेस्ट गर्नु भने 70 विथड्र लिन मिल्छ। तपाईले बुझ्नु होला 70 इन्भेस्ट गर्नु भयो भने 100 विथड्र लिन मिल्छ। र तपाईको चाहिँ यहाँनिर अरु यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले धेरै विथड्र लिन मिल्छ। तपाईको अब विथड्रबाट रिफरले किनकि रिफर सिस्टममा अर्निङ जान्छ यसको मतलब तपाईले इन्भेस्टमेन्ट गरेको चाहिँ 20% तपाईले सेकेन्ड लेभलबाट इन्भेस्ट गरेको त्यो अर्निङ गर्नुहुन्छ र त्यसले इन्भेस्ट गरेको जति तपाईको वेब पोइन्ट पनि बढ्छ। वेब पोइन्ट भन्ने कुरालाई ध्यान दिनु होला, वेब पोइन्ट एकदम इम्पोर्टेन्ट छ। आएर यहाँ वेब पोइन्ट हेर्नु भयो भने तपाईले कति विथड्र लिन मिल्छ भन्ने कुरा आउँछ। कसैलाई चाहिँ यो वेब पोइन्ट फ्री देखाउँछ किनकि वेब पोइन्टमा यहाँ कुरै देखाउँदैन। तर धेरै जसो एकाउन्टहरुमा वेब पोइन्टको कुरा आउँछ र वेब पोइन्ट देखाएर तपाईले चाहिँ अब यहाँनिर कति कति विथड्र लिन मिल्ने भन्ने सिस्टमहरु आउँछ। तपाईले बाइ गरेको स्पिडबाट चार्ज गर्छ, यसले चाहिँ 30% तपाईकोबाट काटिन्छ। अथवा वेब पोइन्ट जम्मा तपाईले 1000 रब तपाईले इन्भेस्ट गर्नुभयो भने तपाईले त्यो 1000 रब इन्भेस्ट गरे बापतमा तपाईलाई चाहिँ 30% 300 रब तपाईको काटिन्छ र तपाईको जम्मा 700 रब इन्भेस्ट गरे सरह मात्र मानिन्छ र तपाईले 700 चाहिँ सर्लका निकाल्न मिल्छ। अब 300 विथड्र लिनको लागि तपाईले यहाँ रिफरले गरेको इन्भेस्टमेन्टबाट पनि तपाईले पाउनुहुन्छ हैन। र उनीहरुले गरे इन्भेस्टमेन्टबाट पनि तपाईको यो वेब पोइन्ट बढ्छ। तपाईको सेकेन्ड लेभल, थर्ड लेभल, फोर्थ लेभल, फिफ्थ लेभलसम्म तपाईको इन्भेस्टमेन्ट जति रेगुलरमा हुँदै जान्छ रिफरमा त्यति अनुसारको तपाईको चाहिँ वेब पोइन्ट बढ्दै जान्छ। मतलब मेरो चाहिँ अब अझै 5842 वेब पोइन्ट चाहिँ अथवा मैले यति चाहिँ विथड्र लिन मिल्छ यहाँबाट अझै पनि मेरो लागि यतिसम्म लिन मिल्छ। सो यो भनेको धेरै नै हो, तपाईले बुझ्नु होला। मैले धेरै लङ टर्मदेखि काम गरिरहेको छु र त्यसपछि गएर अब यसमा चाहिँ अब अनि तपाईको रिफरले गरेको इन्भेस्टमेन्टको तपाईले सर्लका पाउने त त्यो 5% सम्मको त कमिसन त डाइरेक्ट अमाउन्टमा जान्छ र त्यसको साथसाथै रिप्लेसमेन्टले यदि गरेको चाहिँ तपाईको चाहिँ वेब पोइन्ट तपाईको पनि बढ्छ अथवा वेब पोइन्ट यहाँ आएर इन्क्रिज हुन्छ अनि बल्ल तपाईले विथड्र लिन मिल्छ। मतलब तपाईले इन्भेस्ट मात्रै गरेर एउटा पेमेन्ट लिन मिल्दैन अथवा पेमेन्ट लिन मिल्छ तर 70% सम्म मात्रै मिल्छ। 30% को लागि तपाईले रिफर गर्नै पर्छ यो साइडमा। सो यो साइडको बारेमा मलाई सोध्नु भएको थियो, मैले पहिला नि भिडियो बनाएको थिएँ। सो त्यही भएर अलिकति क्लियर गरिदिनला मैले यो भिडियो बनाएको। सो तपाईलाई भिडियो राम्रो लाग्यो यदि राम्रो लाग्यो लाइक गर्नु, च्यानल सब्स्क्राइब गर्नु, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। र यसमा चाहिँ मैले भने वेब पोइन्टको कुरा आउँछ। सो वेब पोइन्ट हेर्नु अनि बल्ल इन्भेस्ट गर्नु होला, नत्र इन्भेस्ट गर्नुभन्दा अगाडि एकचोटि सोच्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो। र मैले बुझेको थिइनँ, मैले जानेको यो साइडको बारेमा सबै कुराहरू भन्दै तपाईहरु कन्फ्युज हुनुभयो धेरैजना, त्यही भएर। सो थ्यांक्स फर वाचिङ दिस भिडियो। च्यानल सब्स्क्राइब गर्नु, भिडियोलाई लाइक गर्नु। हैव अ गुड टाइम। जय नेपाल।